संवाद समितिका सभापति डाक्टर बाबुराम भट्टराईले प्रतिवेदन विधेयकमाथि छलफल गर्न राखेको प्रस्तावमा बोल्दै नेपाली काङ्ग्रेस, नेकपा एमाले, ए माओवादी र मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका सभासदहरूले नै सीमाङ्कनको विरोध गरेका छन्। अझ ए माओवादी र फोरम लोकतान्त्रिकका नेताहरूले सीमाङ्कन नसच्याए आफूहरूले गरेको आलोचनात्मक समर्थन पुनर्विचार गर्न बाध्य हुने चेतावनी समेत दिएका छन्। काङ्ग्रेस र एमालेका सभासदहरूले आफैले भने जसरी संविधान जारी गर्न सम्भव नहुने भएकाले दलहरूबीच भएको निर्णय स्वागतयोग्य भएको बताए। काङ्ग्रेस एमालेका सभासदहरूले धर्मको विषय जतिसक्दो चाँडो टुङ्ग्याउन विशेष समितिलाई आग्रह समेत गरे। भविष्यमा द्वन्द्व निम्त्याउला कि ननिम्त्याउला भन्ने सन्दर्भमा धर्म निरपेक्ष लेखे पनि हिन्दू राष्ट्र लेखे पनि द्वन्द्वको चाहिँ बिउ त्यहाँ आइहाल्यो। कार्ल मार्क्सले जुनसुकै वस्तुमा विनाशको बिउ हुन्छ भन्नुभएको छ। द्वन्द्वको बिउ हामी नराखौँ, धार्मिक स्वतन्त्रता राखेर यसलाई चाहिँ अन्त गर्नुपर्दछ भनेर म विनम्रता निवेदन गर्न चाहन्छु। विचारहरूलाई बढीभन्दा बढी कसरी सम्बोधन गर्न सकिन्छ भन्ने ध्येयका साथ आजसम्म जो संविधानका सन्दर्भमा हामीले छलफल गरेका थियौँ त्यसमा बढी वैज्ञानिक ढङ्गबाट सहमति गरिकन जो दस्तावेज ल्याएको छ म यसलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु। राज्यका पुनर्संरचनाका सन्दर्भमा हामी चाहन्थ्यौँ कि हिमाल, पहाड, तराई कोही छैन पराई भन्ने भावनाका साथ सबै प्रदेशहरूले सीमा छुने गरी आओस्। तथापि त्यसका प्रयत्नका बावजुद त्यसो हुन नसके पनि अहिलेसम्मका भएका छलफलमा बढी वैज्ञानिक छ प्रदेश आएको छ। ए माओवादी सभासद कृष्णबहादुर महराले थारूहट र मगरातको पहिचान नै मेटिने गरी सीमाङ्कन भएको भन्दै त्यसलाई सुधार नगरे समस्या आउने चेतावनी दिनुभयो। थारुवान र मगरातको पहिचानमाथि कुठाराघात भएकै छ। थारुवान क्षेत्र टुक्रिएको छ, विभाजित गरिएको छ। कञ्चनपुर, कैलाली, बाँके, बर्दिया र दाङ एउटै क्लस्टर भएको थारू समुदायको बस्तीलाई विभाजन गर्न हुँदैन, एउटै क्लस्टरमा राख्नुपर्छ। कैलाली र कञ्चनपुर वास्तवमा थारुवान क्षेत्रमै राख्नुपर्ने माग म विशेष गरेर राख्न चाहन्छु। विशेष समिति अहिले पनि सक्रिय छ, त्यसले सोचोस्, पुनर्विचार गरोस्। त्यसै मगरात अहिले तीन टुक्रामा विभाजित भएको छ। फोरम लोकतान्त्रिकका सभासद जितेन्द्र नारायण देवले आफूहरूले संविधान निर्माणका लागि ठूलो चुनौती मोलेर प्रमुख दलको विश्वास गरेर आएको तर सीमाङ्कनको सन्दर्भमा धोका पाएको बताउनुभयो। उहाँले सीमाङ्कन नसच्याए आफूहरूको समर्थन फिर्ता हुन सक्ने चेतावनी समेत दिनुभयो। हाम्रो पार्टीले राखेको राज्य पुनर्संरचना सम्बन्धी दर्जनौ प्रस्ताव एमाले र काङ्ग्रेसको तर्फबाट र माओवादीको तर्फबाट पनि, आज म पहिलोचोटि यो भन्दैछु, ए नेकपा माओवादीको तर्फबाट पनि तिनकै तपाईँहरू पार्टी एक ठाउँमा बसेर फोरम लोकतान्त्रिकको हरेक प्रस्तावलाई इन्कार गर्नुभएको छ, निषेध गर्नुभएको छ। हामी अहिले पनि चार पाँच दिन हप्ता दिन धैर्य गरेर फोरम लोकतान्त्रिकले हाम्रो अध्यक्षले राखिराखेको प्रस्तावमा पुरा विचार भएन भने हाम्रो पार्टीले भोलि अहिलेको यो राज्य पुनर्संरचना सम्बन्धी प्रस्तावमा पुनर्विचार गर्नेछ। संघीयताको विरोधमा रहेका राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले आफ्नै जिल्ला टुक्र्याइदिएकोमा दुःख व्यक्त गर्दै सीमाङ्कनले थप झमेला सिर्जना गरेको बताउनुभयो। उहाँले अब जे जे भए पनि संविधान निर्माण नगर्ने खेललाई पराजित गर्न आह्वान गर्नुभयो। सीमाङ्कन गर्दाखेरि तपाईँहरूले यस्तो गल्ती गर्नुहुन्छ भन्ने हामीले चाहिँ सोचेकै थिएनौँ। जहिले पनि तपाईँ चाहिँ कर्णाललाई ठुलो प्रदेश छ, विकट प्रदेश छ, त्यसलाई एउटा प्रदेश बनाउने भए तपाईँहरूले अहिलेपछि हल्ला गरेको होइन। सबभन्दा सजाय आज तपाईँहरूले कर्णाललाई दिइरहनु भएको छ। धौलागिरी र गण्डकी त्यस्तो मिलेको नङ मासु जस्तो मिलेको अञ्चललाई कसको स्वार्थको कारणले तपाईँहरूले बाहुलमा खुटाल्नु भयो, यो गल्ती भएको छ। त्यस कारणले हामीले जे भए पनि लोकतन्त्र गणतन्त्रलाई संस्थागत गर्नको लागि आकाश खसे पनि जमिन फाटे पनि लोकतान्त्रिक संविधान यही बेला घोषणा गरेरै अगाडि बढ्नुपर्छ। यसअघि बैठक सुरु हुनासाथ संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका प्रमुख सचेतक दिलनाथ गिरीले आफूहरूका कुनै पनि माग सुनवाई नभएको भन्दै बैठक बहिष्कार गर्ने घोषणा गरेर बैठक बहिष्कार गर्नुभएको थियो। इमेज समाचारका लागि सहकर्मी दिलीप पोखरेलका साथ सरोज अधिकारी, काठमाडौँ।